समाजवादी मोर्चाले प्रदेश स्तरमा घोषणा सभाको आयोजना गर्ने भएको छ सोमबार नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा बसेको मोर्चाको बैठकले भदौ आठ गतेबाट प्रदेश स्तरमा घोषणा सभा गर्ने निर्णय गरेको हो बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपाका महासचिव नेत्र विक्रम चन्दले मोर्चाको बैठकमा समाजवादी मोर्चाको कामलाई प्रभावकारी बनाएर लैजाने बारेमा छलफल भएको बताउनुभयो उहाँले भ्रष्टाचार विरोधी आन्दोलनलाई समर्थन गर्ने निर्णय भएको पनि बताउनुभयो एउटा तरङ्गमय जो वातावरणमा चाहिँ मोर्चाको घोषणा भएको थियो समय अलिकति लम्बिँदाखेरि बाहिर के हो के हो भन्ने पनि थियो तर आजबाट त्यो चाहिँ अन्त्य भएको छ र हामीले नौ गतेदेखि प्रदेश स्तरको घोषणा सभाहरू गर्ने निर्णय गरेका छौँ सँगसँगै यो देशमा जो भ्रष्टाचार विरोधी आन्दोलन चलिरहेको छ त्यसलाई समर्थन गर्ने गरी हामी सोच्नुपर्छ भन्ने कुराहरू भयो बैठकमा समाजवादी मोर्चालाई प्रभावकारी बनाउने समाजवादी मोर्चालाई शक्तिको रूपमा विकास गर्नुपर्छ र समाजवादी आन्दोलन अघि बढाउनुपर्छ भन्ने कुरामा छलफल भएको छ मोर्चामा सत्तारूढ नेकपा माओवादी केन्द्र जनता समाजवादी पार्टी नेकपा एकीकृत एक समाजवादी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सहभागी छन्